नमस्कार दर्शक वृन्दहरु, तपाईं सबैलाई हार्दिक स्वागत छ पोखरा न्यूज 24 युट्युब च्यानलमा। कृपया हाम्रो युट्युब च्यानल तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नु होला र हामीले अपलोड गरेका नयाँ ताजा भिडियोजहरु पनि तपाईलाई कस्तो लागिरहेको छ यसको विषयमा पनि तपाईले कमेन्ट गर्न नभुल्नु होला र क्रिकेट सम्बन्धी सम्पूर्ण ताजा अपडेटको लागि पोखरा न्यूज 24 युट्युब च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला। आज मैले तपाईलाई जानकारी गराउँदै छु एसएससी अन्डर 19 ईस्टर्न रिजन क्रिकेटको उपाधि नेपालले जित्न सफल भएको छ। हङकङलाई 6 विकेटले पराजित गर्दै नेपाल एसिया कप खेल्नको लागि छनोट पनि भएको छ। यसको बारेमा मैले पूरा जानकारी दिनेछु। यो एकदमै खुसीको खबर तपाईँहरू समक्ष पुर्याउन चाहन्छु। हङकङलाई पराजित गर्दै नेपालले फाइनल जित्न सफल भएको छ भने हङकङ पराजित भएको छ र अब एसिया कप टेस्ट मान्यता प्राप्त राष्ट्रहरूसँग नेपालले पनि एसिया कपमा खेल्नेछ। अन्डर 19 एसिया कपमा नेपाल पनि भाग लिन पाउने भएको छ। यो खुसीको खबर छ र यही बारेमा आज मैले जानकारी दिनेछु। सर्वप्रथम नेपाली अन्डर 19 टिमलाई हार्दिक हार्दिक बधाई, कङ्ग्रेचुलेसन्स नेपाल, प्राउड अफ यु। हामी सबै तपाईँहरूको साथमा छौँ, अझै अगाडि बढ्दै जानु, नेपालको इज्जत नेपालको शान बढाउँदै जानु। क्रिकेट खेलाडीहरूलाई धेरै धेरै शुभकामना र कङ्ग्रेचुलेसन। तपाईँ पनि कङ्ग्रेचुलेसन लेख्न नभुल्नु होला सम्पूर्ण क्रिकेटरको हौसलाको लागि कमेन्ट गर्न र यो भिडियोलाई लाइक गरेर संसार सामु पुर्याउन सक्नुहुनेछ। एसएससी अन्डर 19 इस्टर्न रिजन क्रिकेटको उपाधि नेपालले जितेको छ। मलेसियाको किनारा र ओभल मैदानमा हङकङलाई 6 विकेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको हो। उपाधि जितेसँगै नेपाल श्रीलङ्कामा आयोजना हुने एसिया कप अन्डर 19 क्रिकेटका लागि छनौट भएको छ। हङकङले दिएको 96 रनको लक्ष्य नेपालले 16.1 ओभरमा 4 विकेट गुमाएर पुरा गरेको थियो। नेपालको जितमा ओपनर ब्याट्सम्यान पवन सराफ र रित गौतमले 39 बलमा 52 रनको साझेदारी गर्दै बलियो आधार तयार पारेका थिए। रित 13 रनमा बनाएर आउट भएका थिए भने उनले 2 चौका प्रहार गरेका थिए। त्यसपछि क्रिजमा आएका खडक बहादुर बोरा र पवनले 23 रनको साझेदारी गर्दै टिमलाई जित नजिक लगेका थिए। पवन 39 रन बनाएर आउट भए। 39 रनमा आउट भएका पवनले 36 बल फेस गर्दै 5 चौका र 1 छक्का समेत प्रहार गरेका थिए। यस्तै खड्काले 8 रन बनाएर आउट हुँदा 22 बल फेस गर्दै 1 चौका प्रहार गरेका थिए। रोहित क्रिजमा आएपछि 4 रनको साझेदारी गर्दै खड्क आउट भएका थिए। त्यसपछि भीम सार्की र रोहितले टिमको स्कोर 93 रन पुर्याएको बेला रोहित क्याच आउट हुन पुगे। रोहित 12 रनमा पेभिलियन फर्किएका हुन्। क्रिजमा भीम र हरिबहादुर चौहानले 2 रन लिँदै नेपाललाई च्याम्पियन बनाए। दुईपटक भएको टस हारेर पहिला ब्याटिङ गरेको हङकङले 43.1 ओभरमा 95 रन बनाउँदा सबै विकेट गुमाएको थियो। पहिलो पटक टस गर्दा क्विन भुइँमा सिधै गाडिएपछि दोस्रो पटक टस गर्नु परेको थियो। यो भने अचम्म भएको छ। नेपाली युवा लेग स्पिनर सागर ढकालले हङकङको ब्याटिङ लाइन अपलाई ध्वस्त बनाउन सफल भए। पहिलो ओभरमै मेडन विकेट लिएका सागरले 5 विकेट लिएका थिए। पहिलो र दोस्रो विकेटको साझेदारी सागरले 0 रनमै तोडेका थिए। तेस्रो विकेटका लागि भने हङकङले 29 रनको साझेदारी गरेको थियो। अदित गोरेरा र कालन मार्कले यो साझेदारी गरेका थिए तर मार्कलाई हङकङको स्कोर 29 रन हुँदा सागरले नै व्यक्तिगत तेस्रो शिकार बनाएका थिए। यस्तै गरी 6 विकेट भने तिलकराज भण्डारीले लिएका थिए। भण्डारीको व्यक्तिगत पहिलो सफलता भए पनि टिमका लागि भने 6 सफलता रहेको थियो। नेपालका सागर ढकालले 5 विकेट लिँदा कमलसिंह एरीले 3 तथा कुशल मल्ल र तिलकराज भण्डारीले 1-1 विकेट लिएका थिए। श्रीलङ्कामा अन्डर 19 एसिया कप अगस्त र सेप्टेम्बरमा आयोजना हुँदैछ जसमा घरेलु टोली श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान, भारत, युएई, कुवेत र नेपालले प्रतिस्पर्धा गर्ने भएका छन्। अवश्य पनि टेस्ट राष्ट्रहरूसँग अब अन्डर 19 टिमले एसिया कप खेल्नेछ। अवश्य पनि एसिया कपमा राम्रो प्रदर्शन गर्न सक्नेछन्। हामीले सफलताको लागि शुभकामना व्यक्त गर्नैपर्छ नेपाली अन्डर 19 टिमलाई र राम्रा राम्रा प्रतिभावान खेलाडीहरू रहेका छन्। अझै पनि केही खेलहरूमा अझै पनि परिष्कृत हुनेछ र अझै राम्रो बन्नेछ र एसिया कपमा पनि राम्रो प्रदर्शन गर्न सक्नेछन्। हार्दिक बधाई र इस्टर्न रिजनमा च्याम्पियन हुन सफल भएकोमा फेरि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।